नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेका कुराहरू छौँ। दर्शकवृन्द, आज म नेपाली समाज, नेपालको राजनीति, युवा पुस्ता, युवा नेतृत्व र केही सामाजिक अभियानको बारेमा केन्द्रित रहेको कुरा गर्नेछु। त्यसका लागि आज मैले विवेकशील नेपाली दलका संस्थापक 2 जना मध्येका एक एवं हाल विवेकशील नेपालीका केन्द्रीय सदस्य एवं सम्भावना बोकेका नेपाली राजनीतिका एकजना युवा नेता पुकार बमलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकबिन, पुकार बम बीचमा आम चर्चामा रहेको इनफ इज इनफका एकजना लिडर र उहाँ हाम्रो सानो प्रयास नामक सामाजिक अभियानको राष्ट्रिय संयोजक पनि हुनुहुन्छ र उहाँ समाज कार्यमा पिएचडी पनि गर्दै हुनुहुन्छ। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ पुकारजी तपाईँलाई। हस्, थ्याङ्क यू नारायणजी। जस्तो अहिले पछिल्लो समयमा यो देशको बेटरहुडको लागि, यो समाजको राम्रो गर्नको लागि तपाईहरुले के कस्ता कामहरू गरिरहनु भएको छ, अलिकति आम दर्शकलाई बताइदिनुहोस्। हजुर, अब यो धेरै आयामबाट छ। हामीले अब राजनीतिक पक्षबाट पनि गरिरहेको छौँ, तर अहिले हालसालै चाहिँ बढी अब जुन तरिकाले यो कोरोना महामारी भइरहेछ, तपाईँको देशैभरि भइरहेछ, गाह्रो भइरहेछ। सो यो कन्टेक्स्टमा चाहिँ पोलिटिक्स आफ्नो ठाउँमा छ, तर मेरो आफ्नो ब्याकग्राउन्ड तपाईँको पोलिटिक्सभन्दा अगाडिको मेरो सामाजिक ब्याकग्राउन्ड नै भएको हुनाले, अभियानै भएको हुनाले गर्दाखेरि चाहिँ अहिले चाहिँ विशेषतः हाम्रो सानो प्रयासको तर्फबाट र विभिन्न अरू अभियानहरू, इनफ इज इनफ अभियान जस्ताहरूबाट चाहिँ समाजमा भएको जति पनि गाह्रो अप्ठ्यारो छ त्यसमा चाहिँ केही न केही मलम लगाउँ, केही न केही अप्ठ्यारो परेकोलाई ठाउँमा ल्याउँ भन्ने हिसाबले चाहिँ सातै प्रदेशमा हाम्रो सानो प्रयासले अहिले राहत उद्धारको कार्यक्रमहरू गरिरहेको छ। आज 184 दिन भयो, 6 महिना सकेर 7औं महिनामा पुगेको छ र इनफ इज इनफको बाट पनि हामीले समाजमा भएको विकृतिको कुराहरू भइरहेछ, त्यसको भ्रष्टाचारको कुराहरू भइरहेको छ, त्यसलाई पनि उजागर गर्दै सातै प्रदेशमा चाहिँ हामीले विभिन्न मोर्चाहरू बन्दी गर्दै युवाहरूलाई एक ठाउँमा ल्याउँदै सरकारले गरेको राम्रो कामलाई साथ दिँदै नराम्रो कामलाई चाहिँ उजागर गर्दै हामी अगाडि बढिरहेका छौँ। यही नै छ, यही भइरहेछ हजुर। जस्तो इनफ इज इनफको मुभमेन्ट बिचमा त असाध्यै धेरै लोकप्रिय पनि भयो, चर्चामा पनि रह्यो। अहिले अलिकति सुस्ताको जस्तो छ यो अभियान, अब कसरी जाँदैछ, के छ तयारी तपाईँहरूको? यो सुस्ताको भन्दाखेरि जस्तै इनफ इज इनफ भन्दा अगाडि पनि हामीले जुन तरिकाले काम गरिरहेको थियौँ, लगभग अहिले त्यही कामले भइरहेछ। सधैँभरि आन्दोलन गरेर सधैँभरि सडकमै हुन्छ पनि छैन, किनभने एउटा लेभलमा माग पुरा भइसकेपछि त्यो माग चाहिँ तपाईँको एकैचोटि पुरा हुने पनि होइन। कति माग पुरा भइसकेका छन्, कति तपाईँ हिजो सरकारको कामहरू बारेमा तपाईँले गरेको खबरदारीले सरकारलाई दबाब दिने कुराहरू, आम नागरिकहरूलाई जागरुक कुरामा चाहिँ तपाईँहरूको अभियान सफल पनि देखिन्थ्यो हिजो। हजुर हजुर। तर आज पनि त्यही अभियानको खाँचो जस्तो त देखेको छ, किनभने सरकारप्रति मान्छेहरूको ठुलो चिन्ता छ, चासो छ, सरकार गैर जिम्मेवार भयो भन्ने छ। यस्तो बेला त तपाईँहरू जस्ता अभियानकर्ताहरू सुरु भयो। हजुर, यो अहिले पनि जस्तै 2-3 दिन अगाडिदेखि पनि हामीले राष्ट्रिय मानव अधिकारमा जस्तै गोविन्द केसीको अभियानमा पनि लिड गरेको हिसाबले र इनोभेसन लिड गरेको हिसाबले चाहिँ त्यहाँ जुन हामीले मुद्दाहरू उठाएको थियौँ, सरकारसँग पनि तपाईँको कानुनी लडाइँ, मानव अधिकारमा लडाइँ जुन थियो त्यो पनि कन्टिन्यू भइ नै रहेको छ। हिजो मात्र हामीले तपाईँको मानव अधिकारमा चाहिँ फेरि निवेदनहरू दिएर आएको छौँ, जसले अत्याचार गरेको छ, तपाईँको प्रहरी प्रशासनबाट भएको छ, सिडिओहरूबाट भएको छ र विभिन्न उल्लङ्घन भएको कुरामा चाहिँ हामी त्यसरी गइरहेको छौँ। र अहिले रिसेन्टली जुन सरकारबाट चाहिँ कोरोनाको सम्पूर्ण उपचार चाहिँ तपाईँको नागरिकले आफै गर्नुपर्छ भन्ने, त्यसले गर्दा हामीलाई एकदम ध्यान आकर्षित भएको छ। र हाम्रो आज बेलुका चाहिँ तपाईँको हाम्रो कोर ग्रुपमा चाहिँ एक खालको मिटिङ बसेर चाहिँ अब फेरि हामीले आन्दोलन गर्ने बेला, सरकारलाई घचघच्याउने बेला आएको छ। सरकारलाई त साइजमा ल्याउने, किनभने उहाँहरूले जनताको डर भन्ने हराइसकेको छ। सो जहाँसम्म लाग्छ इनफ इज इनफबाट अब हामी फेरि जसरी तपाईँको देशैभरि एउटा अभियान चर्किएको थियो त्यसरी नै सायद जहाँसम्म लाग्छ यदि सरकारले आफूले गरेको कामहरू र उहाँले भनेको कुराहरू सच्याउनु हुन्न भनेपछि हामी फेरि जसरी तपाईँको देशैभरि जसरी एउटा आन्दोलन छेडेको थियौँ त्यो फेरि हामी चाहिँ आउन बाध्य भइसकेका छौँ। जस्तो तपाईँको नेतृत्वमा रहेको जुन हाम्रो सानो प्रयास भन्ने छ, यो देशैभरि छ के अरे। हजुर, अहिले चाहिँ पछिल्लो समयमा जुन सङ्कट, जुन महामारी देशमा चलिरहेको छ, यसलाई चाहिँ तपाईँले के काम गर्नुभयो, कस्ता कस्ता अभियान चलाउनु भयो, त्यसका बारेमा अलिकति बताइदिनुहोस्। यस्तो हाम्रो सानो प्रयासको त अहिले लगभग 6 महिना सकेर 7औं महिनामा हामी गइरहेको छौँ। सुरुवाती दिनमा हामीले त्यही तपाईँहरूको पैदल यात्रीहरू त्यतिखेर पहिलो लकडाउनमा हुँदै गर्दाखेरि मान्छेहरू सरकारले लकडाउन गरे तर उपायहरू केही पनि थिएन। सोलुखुम्बुबाट तपाईँको कैलालीसम्म दूरदराजसम्म मान्छेहरू 10 दिन 12 दिनसम्म हिँड्ने क्रममा चाहिँ कम्तीमा हामीले केही समूहहरू मिलेर आफ्नै पैसा उठाएर चाहिँ फेरि कतैतिरबाट फाउन्डेसन भन्दा पनि हामीले आफ्नै पैसा उठाएर चाहिँ
कम्तीमा पैदल यात्रुलाई एक छाक भयो भने खाना खुवाउनुपर्छ भने त्यहाँबाट सुरु गरेको जगातेको जङ्गल धुलीखेलबाट हामीले सुरु गऱ्यौँ। त्यहाँ गएर चाहिँ त्यो लगनखेलमा सुरु गऱ्यौँ। लगनखेलमा पनि तपाईँ चिरीबाबु महर्जन लगायत अरू विभिन्न पार्टी सामाजिक अभियन्ताहरूसँग मिलेर काम गऱ्यौँ, जहाँ चाहिँ हामीले सुरुवाती दिनदेखिलाई 400-500 मान्छेहरूलाई खाना खुवाउँथ्यौँ। रानीबारीमा, त्यसपछि हस्पिटलमा, टिचिङ हस्पिटलमा, मनमोहन त्यो हस्पिटलमा, त्यसपछि पाटन हस्पिटलमा, त्यो गर्दै गर्दै गरेर बिस्तारै तपाईँको जब इन्डियाबाट मान्छेहरू आउन थाले, पहिलोचोटि जहाँसम्म चाहिँ पहिलो छाक खुवाउने नै हामीहरू थियौँ। दिनको तपाईँको 500 देखि 2500जनासम्म पनि हामीले खाना खुवाएको छौँ इन्डियाबाट आउने मान्छेहरूलाई। त्यसपछि हजुर बोर्डरमा, त्यसपछि हामीले विभिन्न सेना प्रहरी लगायतको विभिन्न ठाउँमा त हामीले त्यो ब्यारेकहरूमा विभिन्न ठाउँहरूमा चाहिँ मास्क पन्जा सेनिटाइजर देखेर अभाव त्यतिखेर हामीले आफैले पैसा उठाएर हामीलाई सहयोग गर्ने साथीभाइहरूबाट नै उठाएर चाहिँ तपाईँको हामीले मोबिलाइज पनि गऱ्यौँ। र अहिले रिसेन्टली पनि हाम्रो अन्तर्राष्ट्रिय तपाईँको संयोजक मिनबहादुर भाम चाहिँ भर्खरै अहिले डोल्पाबाट, मुगुबाट, हुम्लाबाट चाहिँ हामीले प्लेन चार्टरै गरेर हामीले सामानहरू पुगायौँ। जतिखेर सरकारको त्यहाँ पहुँच पनि थिएन, त्यो ठाउँसम्म 4 दिन 5 दिन हिँडेर पनि हामीले गयौँ। म आफै पनि प्रदेश नम्बर 5, 6, 7 पनि गएँ। प्रदेश नम्बर 2 मा हाम्रो अहिले सानो पाइलासँग चाहिँ विभिन्न तहमा अभियान गरेर त्यहाँ आइसोलेसन सेन्टरहरू पनि चलिरहेको छ। त्यहाँ अरू दाताहरू सहयोगी पनि हुनुहुन्छ। भनेपछि यो हामीले रातमा पनि काम गऱ्यौँ, खाना खुवाउने पनि काम गऱ्यौँ र उद्धार जतिखेर तपाईँको सरकारले पनि यो अभियान कन्टिन्यू छ। र अहिले चाहिँ हामी रत्न पार्कमा खाना खुवाउने कार्यक्रममा पनि इन्भल्भ छौँ। हाम्रो टिम नेपाल र गोसिपु नेपालसँग चाहिँ हामी सहकार्य गरेर काम गरिरहेको छौँ। हामीले लगभग धेरै ठाउँमा चाहिँ त्यसरी काम गरिरहेको छौँ। र अहिले पनि निरन्तर रूपमै देशैभरि हाम्रो 2000 भन्दा बढी तपाईँको फिल्डमै खट्ने भोलिन्टियरहरूसहित हामीले लगभग स्पेसिफिक 20वटा भन्दा बढी जिल्लामा काम गरेका छौँ र प्रदेशको हिसाबले 7 जिल्लामा चाहिँ हामीले काम गरेका छौँ। जस्तो तपाईँ विवेकशील नेपाली दलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सामाजिक काम पनि गरिरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ, कसरी व्यवस्थापन गर्नुहुन्छ? दुईटा फरक तपाईँको भूमिकामा जसरी हुनुहुन्छ अहिले तपाईँ। हजुर, यो यस्तो हुन्छ तपाईँको अब लिडरसिपमा भइसकेपछि एउटा जिम्मेवार नागरिक जतिसुकै माथि भए पनि, जतिसुकै पोलिटिकल पावरमा भए पनि, जस्तोसुकै उसको पद भए पनि आखिरमा एउटा मान्छे भनेको एउटा जिम्मेवार नागरिक पनि हो। नागरिक हो नि त तपाईँको, होइन? सिटिजन भइसकेपछि उसले आफ्नो सामाजिक दायित्व पनि निभाउनुपर्छ भन्ने क्रममा अझै तपाईँको पोलिटिकल लिडरसिपले त सधैँभरि पोलिटिक्सको गफ मात्र गरेर, ठुल्ठुलो तपाईँको फिलोसफीको कुरा मात्र गरेर, आइडियोलोजीको कुरा मात्र गरेर तपाईँको अब विपक्षीको भूमिका मात्र निभाएर, सत्ता भएर सत्तापक्षीको मात्र भूमिका निभाएर हुँदैन। तपाईँको समाजमा के भइरहेछ, तपाईँको बोलीले मान्छेहरू त्यहाँ भोको पेट हुने होइन। सिंहदरबार र तपाईँको बालोटारबाट र शीतल निवासबाट भोकानाङ्गा जनताहरूले सबै पाइसके भनेर हुँदैन, ग्राउन्डमा जानु पर्यो। त्यसले गर्दाखेरि मेरो पोलिटिक्स पनि लाइन हो, मैले त्यो पनि काम गरेको छु, तर मेरो ग्रासरुट भनेको मेरो अभियान हो। तपाईँको सामाजिक अभियान चाहिँ मेरो ग्रासरुट भएको हो। कारणले गर्दाखेरि दुइटैसँगै लग्ने त्यो प्यासन पनि हो, इन्ट्रेस्ट पनि भएको हुनाले त्यो गाह्रो केही पनि छैन। फेरि मेरो पढाइ पनि तपाईँको पिएचडी सोसल वर्कमै भएको हुनाले मेरो त फिल्ड पनि त्यही भयो, मेरो प्यासन पनि त्यही भयो, मेरो अध्ययन पनि त्यही भएको हुनाले त्यस्तो गाह्रो हुँदैन हजुर। जस्तो अब म केही समसामयिक विषयहरू या समाजको बारेमा कुरा गर्न चाहन्छु। तपाईहरू जस्ता युवाहरूको विश्लेषणमा नेपाली समाज, नेपालको राजनीति या हाम्रो देश कता जाँदैछ आज? यो जुन तरिकाले जानुपर्छ त अहिले डिरेल भएको छ। जुन दिशामा जानुपर्ने हो, जसरी एउटा तपाईँको सधैँभरि सरकारले काम गर्छ भन्ने छैन, सधैँभरि तपाईँको विपक्षमा भएको मान्छेहरूले काम गर्छ भन्ने छैन। यहाँ सबैभन्दा ठुलो भूमिका हुनुपर्नेको सार्वभौम तपाईँको नागरिकको जिम्मेवारी जुन हुनुपर्ने हो त्यो देखिँदैन। हामी चाहिँ तपाईँको सामान्य अरूमा भ्रष्टाचार भए पनि चुप्लाएर बसेकै छौँ। तपाईँको अहिले अब सरकारले तपाईँहरूको ट्याक्स चाहिँ लिने तर तपाईँलाई चाहिँ उपचार नगर्ने, जबकि सर्वोच्च अदालतले मजाले बाकाइदा गरेर त्यहाँ सबै चिज बेहोर्नुपर्छ, सरकारले हेर्नुपर्छ, शिक्षा स्वास्थ्यको कुराहरूदेखि लिएर। अब त कस्तो भइदियो भने चाहिँ अब यो हामीलाई भ्रष्टाचार पनि सामान्यकरण भइसकेको छ, नसा रगतमा भइसकेको छ। कोही मान्छे दिनदहाडे मरेको छ, मारेको छ भने त्यो पनि मतलब छैन, उधुम भइरहेको छ, लुटिरहेको छन् हाम्रो आँखै अगाडि। अब तपाईँले नाम नलिम यहाँ, होइन? तपाईँको अब मन्त्रीहरू हुनु भइरहेको छ, देखेको छ, प्रुफहरू छ, एभिडेन्स छ, त भ्रष्टाचार गरेको सबै चिज छ। सबै विकृति विसङ्गतिहरू जेनरलाइज भयो, तपाईँको मान्छेमा सामान्यकरण भइदियो र त्यसलाई चाहिँ के हुन्छ, सबैभन्दा ठुलो शक्ति भएको जुन जनता हुन्छ, नागरिक हुन्छ, उनीहरूले चाहिँ मौन भएर बस्दियो कि। र यो समाजमा भएको बिग्रेको यो फटाचोर नेता भनेर जुन गालिदिन्छौँ उनीहरूले मात्र बिग्रेको होइन। यो देशमा यो समाजमा भएको सो कल एकदम राम्रो आफूले पढे लेखेको ठान्नेहरू, समाजमा स्थापित र एकदमै प्रबुद्ध वर्ग भन्ने मान्छेहरूको मौनताले गर्दाखेरि यो देश, यो समाज तपाईँहरूको डिरेल भइरहेको छ। कुनै पनि युवा अहिले भर्खर 8, 9मा पढ्ने विद्यार्थीहरू, 11 पढ्दै गरेको विद्यार्थीहरू पहिले मास्टर्स पढ्नको लागि तपाईँहरूको बाहिर जान्थे, मास्टर्स सकिसकेपछि बाहिर जान्थे, होइन? तपाईँको ठुलो डिग्री लिनको लागि जान्थ्यो भने अब अहिले 8, 9, 10मा पढ्ने विद्यार्थीहरू 11, 12देखि लिएर तपाईँको ब्याचलर नसक्ने तपाईँहरूको बाहिर जाने विदेश चाहिँ टार्गेट गर्छ। नेपाल बस्ने उनी कसैलाई इच्छै छैन, चाहनै छैन। त्यसले गर्दाखेरि यो समाजको जहाँसम्म लाग्छ बाई प्रोडक्ट पनि हो। त्यो कारणमा चाहिँ हामी जस्तो जिम्मेवार मान्छेहरू, नागरिकहरू चाहिँ तपाईँको अनअवेयर चाहिँ हुनुहुन्छ, कन्सियस पनि हुनुहुन्छ, तर
जहाँनिर बोल्नुपर्ने हो चोर नेतालाई त तपाईँले सही नेता त हामीले बनाउन सक्ने हो नि त। आज जुन माओवादी द्वन्द्वबाट आएको मान्छेहरू केपी ओलीहरू हुनुहुन्छ तपाईँको जति पनि सत्तामा पुग्नु भएको छ आखिर यही त्यही तपाईँको एउटा नागरिक भएर गएको हो नि त, नागरिक तबाट गएको हो नि त। हामी पटक पटक मौका दिउँ, पटक पटक छानेर पठायौँ उहाँहरूलाई, एकदमै आलोचना पनि गर्छौँ, फेरि इलेक्सन मार्फत चुनेर पनि पठाइदिन्छौँ। अब विडम्बना चेन्जको कुरा पनि गर्छौँ तर चेन्जको लागि आफू अभियान छोड्दैनौँ नेपाली जनता। एकदम अहिले चाहिँ कस्तो भनेपछि यो थाकिसकेको मेन्टालिटी भयो क्या हामीमा चाहिँ। कस्तो भनेपछि अब यिनीहरूलाई गरे केही पनि हुन्न, खान्छन् भनेर नागरिक कस्तो भइसकेपछि बिचरा अब हामीहरू चाहिँ अब दिनरात आफ्नो रोजीरोटी काम गर्नुपर्ने, अनि को लागिरहेको छ यिनीहरूकोमा। एउटा काण्ड भए पो छ त तपाईँको 5 दिन अगाडि एउटा काण्ड छ, त्यो सेला अर्को काण्ड आइसक्छ। कति बोल्नु भएन तपाईँको आजित भएर तपाईँको। पुकाजी जस्तो हाम्रो देश सम्भावनाको देश भन्छौँ, थुप्रा रिसोर्सहरू हामीसँग छ, देश बन्नुपर्ने आधारहरू हामीसँग थुप्रा छन्, तर देशले समृद्धि विकास खास गरी राजनीतिक स्थिरतातर्फ पनि हामीले फड्को मार्न सकेनौँ। मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। मलाई चाहिँ हामीले राजनीतिमा धेरै एचिभमेन्ट गरिसक्यो नेपालको। तपाईँले अहिले जुन राजनीतिक व्यवस्था हेर्नुभयो त्यहाँभित्र भएको संवैधानिक हकको कुरा गर्नुभयो होला। अहिले यो कम्युनिस्ट सरकार हुँदै गर्दाखेरि कुण्ठित भएको जस्तो देखिन्छ, तर बाहिरको कन्टेक्समा हेर्नुभयो भने नेपालमा धेरै सहज छ, अरूभन्दा सहज छ। सो राजनीतिक हिसाबले हामीले धेरै युद्ध लड्यौँ, 10 वर्षमा परिवर्तन पनि भयो। त्यो हिसाबले हामीले पोलिटिकल स्टेबिलिटी र पोलिटिकल जुन हामीले पाउनुपर्ने एउटा माइलेज पाउनुपर्ने त्यो भइसकेको छ। अब त्यो सधैँभरि पोलिटिक्समा मात्र होइन, तपाईँको अब आर्थिक पक्षहरूमा हेर्नु पर्यो, सामाजिक पक्षमा हेर्नु पर्यो, नेपालमा भएको युवाहरूले यहीँ रोजगारी पाउनु पर्ने स्थितिहरू हेर्नु पर्यो, त्यहाँतिर तपाईँको कसैको ध्यान गएको छैन। त्यो कारण के हुन्छ तपाईँको राइट प्लेसमा राइट मान्छे नभएर। जस्तो कुलमानको हेर्नुहोस् अहिले अब लोड सेडिङ सुरु हुँदैछ, हेर्नुहोस् 3 घण्टा 4 घण्टा सुरु हुन थालिसकेको छ। तपाईँको 3 करोड नेपाली जनताले नागरिकले चाहेको मान्छेलाई राख्ने छ नहुने, तर तपाईँको भ्रष्टाचारी जग्गा बेचेको, तपाईँ प्रधानमन्त्री निवास बेचेका अहिले हाम्रा अर्थमन्त्री अहिले विष्णु पौडेल आफूले सुकुम्बासी भन्ने तपाईँको करोडौँ अर्बौँको तपाईँको सम्पत्ति छ, अनि उहाँ चाहिँ तपाईँको के भन्छ जनताको सेवक भनेर आइराख्नु भएको छ। गोकुल बास्कोटाको त्यस्तै छ, महराको केस त्यस्तै छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब राजनीतिको जुन हामीले लिनुपर्ने त्यो पुगिसकेको छ। होइन अहिले त जस्तो मैले पटक पटक मानिसहरूलाई सोध्ने गर्छु, किनभने प्रजातन्त्र राज संस्थालाई मिल्काइयो, प्रजातन्त्र भन्यो, अहिले चाहिँ लोकतन्त्र हुँदै अहिले गणतन्त्रमा छौँ हामी। जस्तो अहिले त तपाईँहरू जस्ता युवाहरू हुनुहुन्छ, धेरै अभियानकर्ताहरू हुनुहुन्छ, मिडिया पनि सशक्त छ, सामाजिक आन्दोलन नागरिक आन्दोलन पनि सशक्त छ, तर समाजको यो जुन तपाईँले भने जस्तो विकृत पाटो जुन रङ ट्र्याकमा समाज गइरहेको छ, जुन हिजोको विसङ्गतिपूर्ण ट्रेन्ड र टेन्डेन्सी छ, हजुर त्यसलाई किन भत्काउन सकेन होला? किनभने अहिले त धेरै कुराले साथ दिन्छ नि त तपाईँहरूलाई। हजुर हजुर त्यो चाहिँ जहाँसम्म यस्तो लाग्छ तपाईँको अहिले नेपाली समाजमा चाहिँ सायद त्यो बाटोमा जाँदैछ। मैले अब हिजो अस्ति मात्र पनि एउटा स्टेटमेन्ट जारी के गरेँ भनेपछि तपाईँको जुनसुकै शक्तिले पनि आफू क्षय हुने, आफू डिस्ट्रोय हुने चाहिँ उसले चाहिँ तपाईँको बिउ बोकेर आउँछ। जहाँसम्म लाग्छ अहिलेको सरकार, अहिलेको सत्तापक्ष मान्छेहरू जो योभन्दा अगाडि तपाईँको 20औं वर्ष तपाईँको युद्ध लडेर आए, तपाईँको टाउको काटेर आए, हिंसाबाट आए, र उनीहरू अहिले सत्तामा पुग्दै गर्दाखेरि पिकमा पुगेको छ। अब उनीहरूको पतनको बाटो पनि सुरु भइरहेछ। उनीहरूले जुन तरिकाले जुन रवाइले अगाडि बढिरहेको छ र नेपाली समाजले नेपालमा कम्युनिस्टहरू पतन हुँदैछन् भन्ने तपाईँको निष्कर्ष? मैले कम्युनिस्ट नभनौँ, सत्तापक्ष भन्छु मैले। अब तिनीलाई कसरी कम्युनिस्ट भन्ने त्यो भन्नै मिल्दैन कि, यो शब्दै नयुज गरौँ। कहाँको कम्युनिस्ट तिनीहरू? सत्तारूढ अथवा सत्तारूढ तपाईँको त्यो नेकपा नै भन्नुहोस् न, नेकपै भनौँ, कम्युनिस्ट नभन्नुहोस्, नभनौँ। नेकपा अब विलय हुँदैछ, पतनको बाटोमा गइसक्यो। त्यसले गर्दाखेरि यो जहाँसम्म लाग्छ अब युवाहरू जस्तो अब अलि तपाईँले इनफ इज इनफमा देख्नुभयो, पढ्दै गरेका युवाहरू जसलाई यो देशको बारेमा समाजको बारेमा मतलब पनि थिएन, जो चाहिँ तपाईँ विदेश जान नेपालमा भन्दा बाहिर चाहिँ सपना देखिरहेको मान्छे चाहिँ आयो नि त सडकमा। किन उसलाई गाह्रो पर्यो कि? हो यो गाह्रो पार्ने बाध्य चाहिँ तपाईँको अहिलेको सरकार, अहिलेको सत्तापक्षहरूले गरिराखेको छ। किन? उनीहरूको आशाहरू मारिदिरहेको छ। जब मान्छेहरूले आफ्नो आशा मर्छ भनेपछि ऊ सडकमा आउँछ, ऊ बोल्न बाध्य हुन्छ। भनेको बिस्तारै उनीले त हामीलाई एकै ठाउँमा ल्याइदिने वातावरण चाहिँ मिलाइदिरहेको, मैले त झन् पोजिटिभ देखिरहेको छु। होइन जस्तो मैले तपाईँलाई जोड्न लागेको चाहिँ हिजो अस्थिरता थियो, अहिले त 2/3 निकटको कम्युनिस्ट सरकार छ। हिजो सडकमा हुँदाखेरि सबभन्दा बढी सडकका मान्छेहरू, भुइँ मान्छेहरू, श्रमजीवीका पक्षमा चर्का कुराहरू गर्ने हामीले सुनेकै थियौँ कम्युनिस्टहरूको। तर आज सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, त्यो पनि 2/3 निकटको बलियो सरकार छ, तै पनि देशमा आम अपेक्षाहरू पुरा हुँदैन। यसमा चाहिँ तपाईँ के देख्नुहुन्छ?
अहिलेको सरकारको कामहरूको बारेमा सत्तारूढ दलको नेतृत्वको बारेमा के छ तपाईँको दृष्टिकोण? होइन, उहाँहरू कम्प्लिटली लगभग यो आफू पार्टी मात्र फेल होइन कि यो देशलाई नै फेल बनाइसक्नु भयो। जस्तै उहाँहरूको रिसेन्टली विज्ञप्तिहरू हेर्नुभयो, उहाँको प्रवक्ताले भनेको कुरा हेर्नुभयो, अब नागरिकले आफै के अरे हेर्नुपर्छ, आफ्नो जिम्मेवारी आफै लिनुपर्छ भन्ने कुराहरू। त्योभन्दा अगाडि तपाईँको हामीले अब खाना खुवाइरहेको छौँ, संविधान दिवसको दिनमा मजाले हेलिकप्टर चढिरहेको छ, त्यहाँ के अरे राष्ट्रपतिको सवारी भइरहेको छ, माथि एउटा फुलगुच्चाहरू बर्सिरहेको छ, तल खाना खुवाइरहेको छ। त्यही हो समाजवाद, त्यही हो तपाईँको कम्युनिस्टको। त्यसपछि तपाईँको प्रधानमन्त्रीले सबै भयभरका जागिर तपाईँको यो मान्छेहरूलाई के भन्छ बिजनेस कमिटीको मान्छेहरू लिएर आएर चाहिँ खै पुकारजी जस्तो तपाईँले चाहिँ जसरी चाहिँ नेकपाको कामहरू बारेमा रोष प्रकट गर्नुभएको छ, आम मान्छेहरूमा त्यो रोष छ सरकारको शैलीप्रति, कार्यशैलीप्रति, तर प्रतिपक्षको हालत पनि त्यस्तै छ। तपाईँहरू जस्तो विकल्प दिन्छु भन्नेहरू पार्टीमा पनि मान्छेको आकर्षण छैन। किनभने तपाईँले गरेर चाहिँ के देखाउनु भयो वैकल्पिक राजनीतिक दलहरूले? होइन, त्यो एकदमै समस्या त्यसमै छ। म त एकदमै तपाईँले भनेको कुरामा कहाँ सहमत छु भनेपछि मैले अघि पनि भने तपाईँहरूको खराब खराब मान्छेहरू केही खानु पर्यो, केही भ्रष्टाचार गर्नु लुट्नु पर्यो भने एकै ठाउँमा आउँछन् हेर्नुहोस्, होइन? अहिलेको नेकपाको गठबन्धन हेर्नुभयो भने तपाईँले अपवित्र भन्छु मैले त, होइन? पहिले योभन्दा अगाडि तपाईँ एकअर्काको घाँटी काटाकाट गरेर आउने मान्छेहरू अहिले सँगै छन्। तर त्योभन्दा तपाईँ खराब के भइदिएछ भनेपछि जो समाजमा आफूलाई सोकल राम्रो भन्ने मान्छेहरू हामी मिल्न सकिरहेछौँ कि विडम्बना वैकल्पिक भन्नेहरू जस्तो अब रवि लामिछाने अब आफ्नो पार्टी खोल्छु भन्ने जस्तो अब त्यहाँ देखिरहेको छ, उहाँ पनि लागिराख्नु भएको छ। रमेश खरेल सर हुनुहुन्छ, होइन? उहाँ लागिराख्नु भएको छ। तर अब भनौँ न एकल हाम्रो प्रयास के छ भने सबैलाई एकै ठाउँमा ल्याउँ भन्ने हो। जस्तै म अहिले तपाईँको विवेकशील नेपालीमा समाज समितिमा ब्रोडर एलायन्समा तपाईँको गठबन्धन गर्ने हिसाबले चाहिँ म अगाडि बढिरहेको छु। मेरो जिम्मेवारी त्यो छ, मैले सबैलाई एकै ठाउँमा ल्याउने प्रयास गरिरहेको छु। मैले जान्न खोजेको चाहिँ तपाईँहरू समाजमा विकल्पको कुरा पनि गर्ने, विकल्पको खोजी पनि गर्ने, दुईवटा दल 2 वर्ष पनि टिक्न सक्नु भएन, होइन? कम्तीमा नै हिजोको विकृत जुन चाहिँ अभ्यास हामीले गऱ्यौँ, खास गरी मूलधारको पोलिटिक्सले गर्यो, हजुर हजुर, त्यही अभ्यास तपाईँहरूले गर्ने भए तपाईँहरूमा चाहिँ नयाँ पनि खोइ। आम जनताले जान्न खोजेको कुरा चाहिँ हजुर हजुर, विकल्पको कुरा गर्ने, हजुर। तर विकल्पको कार्यक्रमहरू खोइ, विकल्पको योजनाहरू खोइ, एजेन्डाहरू खोइ। किन त मलाई आम मान्छेहरूले पत्याएन भन्नुहोस् त? होइन, यो यस्तो छ, त्यही त मैले भने तपाईँलाई, यो जुन तरिकाले हामीले मिल्नुपर्ने थियो, जुन तरिका अगाडि बढ्नुपर्ने थियो, बिचमा तपाईँको दुर्घटना भयो भन्छ, मैले त्यसलाई दुर्घटना भन्छु। अब त्यो सचिँदैछ। आजको तपाईँले न्युजमा हेर्नुभयो भने हामीले विवेकशीलले र साझाले चाहिँ तपाईँको प्रतिवेदन हामीले चाहिँ यो एकीकरणको प्रतिवेदन बुझाएको छौँ। त्यसो अरू साथीहरू, अरू पार्टी, अरू छिटै साझा र विवेकशील एक हुँदैछन् एकदमै एकदमै। हजुर, अब आजै हामीले त्यो पनि तपाईँको जारी पनि गरेको छौँ। आज कहिले हुन्छ त? के सम्भावना छ? यो चाहिँ हाम्रो चाहिँ अब यस्तो हो, यो प्रक्रिया अब तयारी चाहिँ अब प्रक्रिया चाहिँ हाम्रो गइसकेको छ, प्रक्रियामा गइसकेको छ। प्रतिवेदन दुवै हाम्रो संयोजकलाई हामीले हस्तान्तरण गरिसकेको छौँ। जहाँसम्म लाग्छ अब यो छिटै नै हुन्छ। अब फेरि हाम्रो आफ्नो प्रक्रिया पनि हुन्छ। अब केन्द्रीय सदस्यमा हामी जान्छ, केन्द्रीय सदस्यमा छलफल हुन्छ। त्यही त कहिले फुट्नुहुन्छ, कहिले फेरि जुट्ने भन्नुहुन्छ, प्रतिवेदन लेख्नुहुन्छ। आम मान्छेलाई विकल्प चाहिएको छ, खोइ खर रूपले तपाईँहरू जस्ता चाहिँ वैकल्पिक राजनीति गर्छु भन्ने मान्छेहरू एकजुट भएर आउनु। त्यही अहिले हेर्नुहोस् न, अब यो बिचमा हाम्रो दुर्घटना भयो भन्यौँ, हामीले केही कुरा सिक्यौँ, होइन? सिकिसकेपछि अब फेरि हामी मिलिरहेको छौँ। हामी मात्र होइन, तपाईँको अरू शक्तिहरू, अरू समूहहरू पनि हामीसँग आइराख्नु भएको छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ अब जुन यो निविसकेको आशा, अब बाबर भट्टराईजीहरूको जसपा पनि चाहिँ वैकल्पिक राजनीति पार्टी रे, कमल थापाको पनि वैकल्पिक राजनीति पार्टी रे। अनि यो भिडमा तपाईँको यो साना साना पसल थापेर हजुर हजुर आम जनताको चाहिँ आकाङ्क्षाहरू सम्बोधन गर्न सक्नुहुन्छ तपाईँहरूले? होइन, सकिन्छ। किनभने त्यो हामीमा विश्वास पनि छ। हामीसँग जुन भएको एजेन्डाहरू छ, हामीले गरेको कामहरू छ, हाम्रो जुन अप्रोच छ, तपाईँहरूले चाहिँ अब यो देख्न सक्नुहुन्छ, होइन? अब जबसम्म हामी सत्तामा पुग्दैनौँ, जबसम्म हामी ठाउँमा पुग्दैनौँ, तबसम्म तपाईँले जहाँसम्म त्यो प्ले गर्ने ठाउँमा नहुन्जेलसम्म त हामी डेलिभर गर्न सक्छौँ। तर हाम्रो जुन बाटो लिएको छौँ, जुन तरिकाले हिँडिरहेको छौँ, हामीसँग जोडिनु भएको जुन सदस्यहरू हुन्छ, नेताहरू हुन्छ, उहाँले गरेको काम, उहाँको आफ्नै ब्याकग्राउन्ड सबैले हेर्दै गर्दाखेरि जहाँसम्म लाग्छ त्यो आशा, जुन निर्दै गरेको आशा चाहिँ अब हामी एक भइसकेपछि र जति पनि अरू अरू छरिएर हुन्छ उहाँहरूलाई एक ठाउँमा ल्याउने हाम्रो प्रयास छ। त्यो प्रयास जहाँसम्म लाग्छ हामीले सम्भावना त्यसलाई चाहिँ ठाउँमा ल्याउँछौँ। जस्तो तपाईँ युवा पुस्ताको एकजना सम्भावना बोकेको र आम युवाहरूको एकजना प्रतिनिधि पात्रको रूपमा पनि हुनुहुन्छ। जस्तो नेपालको राजनीतिमा युवाहरू त्यति कहिले पनि पोजिटिभ हुन सकेनन्, खास गरी पछिल्लो समयमा। हजुर, सक्रियतापूर्वक सहभागी पनि हुन सकेनन्, आकर्षण पनि रहेन। त्यो विकर्षण पैदा भयो, फोहोरी खेलको रूपमा युवाहरूले बुझे। नयाँ पुस्ताको कुरा गर्दैछु मैले। हजुर हजुर। अब कसरी जोड्नुहुन्छ युवाहरूलाई चाहिँ नेपालको राजनीतिमा, आकर्षण कसरी पैदा गर्नुहुन्छ? अब यसमा आकर्षण पैदा गर्ने भन्दा पनि हामीले पहिलेदेखि जे काम गरिरहेको छौँ त्यही कामलाई निरन्तर दिने हो। त्यसपछि मान्छेहरू जोडिने क्रम भनेको हामीले नै बोलाएर मात्र होइन कि जसरी अहिले यो देशमा, यो समाजमा
सत्तापक्षमा भएको के अरे तपाईँको नेताहरूले तपाईँको सत्तापक्षमा भएको मान्छेहरूले सरकारले जुन तरिकाको रवैया भइरहेको छ त्यसको वितृष्णा त्यहाँबाट तपाईँको जुन उहाँले नपाएको कुराहरू छ त्यो पाउनको लागि खोज्दै गर्दाखेरि वैकल्पिक शक्तिहरू वैकल्पिक समूहहरू चाहिँ उहाँले खोज्दै आउनुहुन्छ। आउने क्रममा चाहिँ धेरै साथीहरू जोडिँदै पनि हुनुहुन्छ। यो बिचमा विवेकशीलले पनि तपाईँको आफ्नो तरिकाले सङ्गठन विस्तार गरिरहेको छ, साझाले पनि गरिरहेको छ, मान्छेहरू आइरहेको छन्। तर अब अहिले हामीले गरेको कामहरू तपाईँले जस्तै अहिले भनौँ न सरकारले नगरेको कामहरू हामीले गरिरहेको छौँ नि त। अहिले 7-7 महिना भयो होला, पार्टीगत नहोला, तर विभिन्न त्यो युवाहरू तपाईँको एउटा देशलाई परिवर्तन गर्छु भन्ने तपाईँकै यसमा आउनुभयो, बब्लुजी आउनुभयो, विनयजङ बस्नेत आउनुभयो, अरू साथीहरू आउनुभयो, लागिराख्नु भएको छ। सो कुनै न कुनै तपाईँको क्षणमा गइसकेपछि तपाईँको पोलिटिक्सको थ्रुबाट उहाँ पोलिटिकल लिडरसिपको थ्रुबाट चाहिँ मलाई के विश्वास छ भने त्यो मान्छेहरू चाहिँ आउनुहुन्छ भन्ने चाहिँ विश्वास छ हजुरको। जस्तो पुकारजी तपाईँको विश्लेषण के छ? किनकि नेपालका दलहरू फेल भएका हुन् कि व्यवस्थाप्रति पनि मान्छेले आशंका गरिरहेका छन्। अहिले पनि भर्खर आएको व्यवस्थामा नि टिका टिप्पणी हामी सुनेकै छौँ होइन? तपाईँहरूलाई के लाग्छ हाम्रो फेलर चाहिँ कहाँ हो? पात्रमा फेलरसिप हो कि सिस्टम बिग्रेको हो कि पुरानो पुस्ताको फेल भएका हुन् कि के देख्नुहुन्छ तपाईँ चाहिँ? तपाईँले आफै पनि भन्न सक्नुभयो यो तिनटै कुरा पनि हो। तपाईँले जुन जुन भन्नुभयो तिनटै कुरा पनि हो। र सबैभन्दा मुख्य कुरा भनेको जो आम नागरिक आम जनता स्पेसली युवाहरूको कुराहरू गर्नुहुन्छ। युवाले बिस्तारै जहाँसम्म लाग्छ आफूमा त्यो विश्वास चाहिँ अलिकति कम गरेको हो कि आत्मविश्वास छ नि म एक्लैले पनि पढ्दैन ल्याउन सक्छु है, म एक्लैले आँट्यो भने तपाईँको म जस्तो सय युवाहरूलाई जोड्न सक्छु भन्ने खालको त्यो जुन त्यो आँट र हिम्मत छ अलिकति त्यो कन्फिडेन्स लुज भएको छ। हामीले जस्तो अब विभिन्न अभियानहरूबाट चाहिँ त्यो लुज गरिसकेको कन्फिडेन्सको कुरा। एउटा कुरा चाहिँ मैले तपाईँलाई पनि जोड्न चाहेँ किनभने पछिल्लो समयमा मैले जसरी मानिसहरूसँग कुरा गरिरहेको छु धेरै मान्छेले थाहा पाएनन् होला, धेरै मान्छेले ती अभियानको बारेमा जानकारी राख्न सकेनन् होला। तर आजका युवाहरू बिग्रिएका मात्रै छैनन्, उहाँहरूले यो देशको लागि समाजको बेटरहुडको लागि राम्रा काम गरिरहेको प्रशस्त दृष्टान्तहरू हामीले देखिरहेका छौँ होइन? मैले तपाईँलाई जान्न खोजेको चाहिँ नेपालको मूल समस्या भनेको आज तपाईँ के देख्नुहुन्छ र नेपालको आगामी दिनको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ जस्तो युवाहरू? मैले अब युवासँग जोडेको तपाईँले अब नेपालकै समस्या हेर्नुभयो भने चेतना बढी छ, तर चेतनाको स्तर चाहिँ कुन बेला कसरी युटिलाइज गर्ने भन्नेको जहाँसम्म लाग्छ आफैमा विश्वास नभएको एउटा र परिवर्तन ल्याउनलाई चाहिँ सकारात्मक शक्ति एकै ठाउँमा नआउने पनि मैले सबैभन्दा नकारात्मक तपाईँ लागि नै राख्छ। तपाईँको जति जेसुकै गरे पनि स्वार्थी समूहहरू एकै ठाउँमा आउने, भ्रष्टाचारीहरू लुटेरहरू एक ठाउँमा आउने। सो मैले देखेको चाहिँ राम्रो मान्छेहरू काम गर्ने मेहनत गर्ने र केही अलरेडी तपाईँको समाजमा केही न केही कन्ट्रिब्युट गरिसकेको मान्छेहरू एक ठाउँमा आयो भने तपाईँ परिवर्तन हुन टाइम लाग्दैन। एउटा तपाईँको आगामी दिनमा चाहिँ जब यो शक्तिहरू एकै ठाउँमा आयो, जस्तै अहिले इक्जाम्पल कुरा गर्नुहोस् तपाईँको 5वटा 10वटा पार्टीहरू तपाईँको नयाँ फेरि अर्को 10-20वटा पार्टी आएर तपाईँको अलग अलग गर्ने भने अर्को 20 वर्ष 30 वर्षसम्म चेन्ज हुँदैन। त्यसले गर्दा मैले त के भन्छु भने चाहिँ हामी कम्तीमा समाज परिवर्तन हिँड्दै गरेको युवाहरू समूहहरू जति पनि छौँ कम्तीमा एउटै पार्टी नभए पनि आगामी चुनावको लागि चाहिँ गठबन्धन गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अनि हेर्नुहोस् मैंने आगामी चुनावबाटै तपाईहरु वैकल्पिक राजनीति गर्ने भने तपाईहरु जस्ता दलहरूले अहिलेका मूलधारका नेकपा र कांग्रेसलाई नै विस्थापन गर्न सक्नुहुन्छ भन्ने तपाईको निष्कर्ष हो? कन्फिडेन्स छ, एकदमै कन्फिडेन्स। कुनै आधार छ त्यसको? किन छैन तपाईहरुको? जब तपाईको 5 जना 6 जना युवाहरू मिलेर तपाईको देश हलाउन सक्छ भने चाहिँ सरकारलाई घुँडा टेकाउन बाध्य हुन्छ। त्यो पनि एकचोटी दुईचोटी तीन चोटी हैन? किन हाम्रो ग्राउन्ड त त्यस्तो छैन, किनभने माथिदेखि तलसम्म हामी डिभाइडेड पोलिटिक्स गरिरहेका छौँ। हर मान्छे एउटा पार्टीको कार्यकर्ता छ, कसरी भत्काउन सक्नुहुन्छ? नेपालको पोलिटिक्स नेपालमा वैकल्पिक राजनीतिको सम्मान तपाईँ कति देख्नुहुन्छ? एकदमै देख्छु। किनभने चाहिँ तपाईँले अहिले जति पनि कार्यकर्ता देख्नु भएको छ माओवादीले बन्दुक बोकेर आए, अहिले अयोग्य लडाहरू कहाँ छन्? तपाईँको लडाकुहरू सबै विदेशमा छैन? तपाईँहरूको गाह्रो भइरहेको छैन? खै त उनीहरूलाई त्यो चार्टर पेरोल गरेर लिएर आएको तपाईँको फ्रीमा ल्याउनु पर्ने, तपाईँको निःशुल्क ल्याउनु पर्ने मान्छेहरूलाई 3-3 गुणा भाडा राखिरहेको छ। अहिले हामीले तपाईँको जुन के भन्छ रत्नपार्क खाना खुवाइरहेको छौँ, विभिन्न ठाउँमा खाना खुवाइरहेको छ, त्यो मान्छेहरू को? त्यही भोट हाल्ने मान्छेहरू होइन, गाह्रो गरेको मान्छेहरू होइन, त्यही पार्टीको कार्यकर्ता हो नि त। सो उनीहरूलाई विकल्प दिन सक्यो, राम्रो ठाउँमा दिन सक्यो भने तपाईँको हामीले अलिकति आशा देखाउन सक्यो नि त। उनीहरू के पार्टी छोडेर आउँछ नि, उनीसँग विकल्प छैन। तपाईँको एउटा सामान्यभन्दा सामान्य सिफारिस लिनलाई पार्टीको कार्यकर्ता बन्नुपर्छ। त्यहाँ विडम्बना त्यहाँनिर छ। त्यसैको मिसयुटिलाइजेसन तपाईँको अहिलेको पार्टीले गरिरहेको छ। सो त्यसले गर्दाखेरि हामीले केही राम्रो गरिरहेको छौँ, भइरहेको छ। जस्तो अर्को एउटा समस्या खास गरी नेपालको पुरानो पुस्ता बिदा गर्नुपर्छ र युवा पुस्ताहरू नेतृत्वमा आउनुपर्छ भन्ने बहस चलिरहने रहेछ। कांग्रेसमा नेकपाभित्र पनि त्यो बहस छ। जस्तो खास गरी चाहिँ आम मान्छेको दृष्टिमा चाहिँ फेरि यही मूलधारे पार्टीका युवा पङ्क्तिमा त्यति धेरै भरोसा त छैन। तपाईँहरू जस्तो युवाहरूमा पनि आम भरोसा, आम नागरिकको युवा लिडरसिपमा पनि च्यालेन्ज देख्छु। खोइ त पृथक कुरा के
एजेन्डा के, कार्यक्रम के, हो। नेपाली युवाहरूको च्यालेन्ज। हो त्यसमा मैले देखेको, मैले त अब हाम्रो कुरा त मैले भनिसकेँ। मैले जस्तै अब अहिले तपाईँहरूको उसमा के भन्छ कङ्ग्रेसको पनि अहिले अधिवेशन आइरहेको छ। कङ्ग्रेसमा त अहिले गगन थापा लगायतको त्यसपछिको जेनेरेसनको पुस्ताले चाहिँ विद्रोह गर्नुपर्छ मैले भन्छु। अहिले पनि फेरि तपाईँको देउवा, तपाईँको फेरि पौडेल र तपाईँको फेरि उहाँ तपाईँको अक्षता र तपाईँको फेरि कोइरालाकै पछि लागेर उहाँहरूलाई नै तपाईँ नेता मानेर हिँड्यो भने देश अर्को 10 वर्ष फेरि हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। नेकपाभित्र कति राम्रो मान्छेहरू छन्, राम्रो युवाहरू पनि छन्, उनीहरूले विद्रोह गर्नु पर्यो। हामी त छँदैछौँ, गरि नै रहेको छौँ। तर अहिले चलन चल्तीको जुन पार्टीहरू छ त्यहाँभित्र युवाहरूले चाहिँ विद्रोह गर्नै पर्छ। यदि गरेन भने अर्को 10 वर्ष 20 वर्ष पनि गाह्रो छ हेर्नुहोस् नेपालमा। त्यसले गर्दा मेरो आह्वान, मेरो आग्रह के छ भने चाहिँ हामी पार्टीमा अगाडि बढेर गगन विश्वप्रकाश भनेर विद्रोह गरेर तपाईँहरू पार्टीसँग एलायन्स गरेर जान तयार हुन्छ तपाईँहरू, होइन त्यसो भए? होइन, यसो जस्तै कङ्ग्रेससँग कुरा, यो त तपाईँको पोलिटिक्स भनेको कुरा त तपाईँको यदि राम्रो हुन्छ भनेपछि कम्युनिस्टले राम्रो गरेको छैन भनेपछि पछि त कङ्ग्रेस विपक्षी त मिल्नुपर्छ, गठबन्धन गर्नुपर्छ। हेर्नुहोस् हामी त तयार छौँ। त्यसले गर्दाखेरि यदि नराम्रो कसैले गर्छ भने चाहिँ राम्रो गर्ने मान्छेहरू एक ठाउँमा आउनुपर्छ। एजेन्डा मिल्छ, तपाईँको हामीले सहकारी मिल्छ भने त हामी अगाडि बढ्न सक्छौँ। त्यो सक्नु पनि पर्छ। हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार राख्नुभयो। तपाईँहरूको अभियानहरू सार्थक बनुन्, शुभकामना छ तपाईँलाई। हस्, थ्याङ्क यू सो मच। मलाई मेरो कुरा राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। धन्यवाद। दर्शकबिन, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुत नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।